नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई नाबे सोतक जीपीयू मा पढ्ने पेनलोङ मल्टिपर्पज कोअपरेटिभ सोसाइटीमा लिएर आइपुगेको छु र आज यहाँनिर जुन चाहिँ पेनलोङमा स्थित मल्टिपर्पज कोअपरेटिभ सोसाइटी छ यसको एनुअल मिटिङ भएको थियो र साथै बन्धन विकास केन्द्र छ यसको पनि उद्घाटन भएको थियो र यसै सन्दर्भमा अहिले हामीसँग हुनुहुन्छ यसै एमपिसिएसका म्यानेजिङ कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्छौँ सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो पेनलोङ एमपिसिएस छ यो कहिलेदेखि सुरु भएको यसको बारेमा भनिदिनुहोस् न नमस्कार सर्वप्रथम सिक्किम क्रोनिकललाई धन्यवाद दिन चाहन्छु यसरी तपाईँले हाम्रो यस एमपिसिएस पेनलोङ एमपिसिएसलाई कभरेज गरिदिनु भएकोमा अनि यो एमपिसिएसको बारेमा भन्नुपर्दाखेरि यो पेनलोङ एमपिसिएसको एक्ज्याक्टली अब हामीलाई यो डेट है कहिलेदेखि स्थापना भएको यो के हो भन्ने हामीलाई त्यति जानकारी भएन किनभने यसको एकदमै पुरानो रेकर्ड हुनाले गर्दा हामीलाई त्यो डेटहरू चाहिँ हामीलाई एक्ज्याक्टली याद भएको छैन तर हामीले रेकर्डमा हेर्दाखेरि चाहिँ 1978 चाहिँ हामीले यता रेकर्ड पाएका छौँ र हाम्रो यो 1978 हाम्रो जुन पुरानो एमपिसिएस थियो त्यो चाहिँ किराइघरमा है हाम्रो पेनलोङ बजारमा थियो र त्यहाँदेखि चाहिँ अहिले यहाँनिर चाहिँ हाम्रो हालैमा छ्याङ लामा छ्याङ भुटियाज्यूले चाहिँ उहाँको आफ्नो निजी जमिन है आफ्नो जमिनलाई चाहिँ कम्ती दाममा डिपार्टमेन्टलाई दिनु भएर र यो एमपिसिएसको बिल्डिङ खडा भएको छ यो चाहिँ यो खडा भएको 2012 हो है त्यहाँदेखि यता चाहिँ उहाँले प्रेसिडेन्सिपमा चाहिँ लिनु भएर चाहिँ आजसम्म चलाउनु भएको थियो 2017 चाहिँ हजुर जुन चाहिँ यो एमपिसिएस छ यसको बारेमा भनिदिनुहोस् न एमपिसिएस भनेको के हो भनेर अलिकति भनिदिनुहोस् न यो एमपिसिएस भन्नाले चाहिँ मल्टिपर्पज कोअपरेटिभ सोसाइटी है यहाँनिर चाहिँ अब एउटा सबै अब गाउँमा है एउटा जिपियुको जति पनि गाउँ छ गाउँको सबै गाउँमा चाहिँ यहाँ चाहिँ सबै कुरोको सुविधाहरू पाउने गर्छ जस्तै उहाँहरूलाई यहाँनिर पिडिएसको चावलहरू पाउँछ मट्टितेल आटा चावल सबै पाइन्छ र जति पनि आफ्नो घरमा चाहिने है सामग्रीहरू रासन पानीदेखि लिएर यहाँनिर कम्ती दाममा उहाँहरूले यहाँनिर पाउनुहुनेछ र उहाँहरूकै सेयर है उहाँले जति उहिलेदेखि त उहाँले सेयर लाउनु भएको छ त्यही सेयरले नै आज यो एमपिसिएस चलिरहेको छ र उहाँहरूको सुविधाको लागि यहाँ सबै कुरो प्रबन्ध मिलाएको छ र यहाँनिर हालैमा हामीले यहाँनिर केसिसी लोन पनि वितरण गरेको छ उहाँहरूले हाम्रो सेयर होल्डरहरूले केसिसी लोन है डेयरी फार्मिङ गर्नुहुन्छ या एग्रिकल्चर फार्मिङहरू गर्नुहुन्छ त्यसमा पनि उहाँहरूले लोन पाउनुहुनेछ हजुर जुन चाहिँ यो एमपिसिएस छ यसमा कतिजना जस्तो मेम्बर हुनुहुन्छ पहिलाको जुन चाहिँ रेकर्डमा हेर्दाखेरि चाहिँ 323 सेयर होल्डर थियो र अहिले हालैमा यो सालमा चाहिँ बढेर गएर चाहिँ यो सालमा लगभग 89 फेरि नयाँ सेयर हाल्नु भएको छ र हामीले 450 बेसी नै हामीले सेयर होल्डर र जुन चाहिँ यो एमपिसिएस छ यो इस्टाब्लिस भएको धेरै वर्ष भइसक्यो है र अहिलेसम्म आएर के कस्तो खालके कामहरू गरिरहेका छन् यो एमपिसिएसले पहिलाको त हामीलाई त्यति याद भएन पहिला उहाँहरूले कसरी चलाउनुहुन्थ्यो के चलाउनुहुन्थ्यो र हामीले चाहिँ 2017 चाहिँ हामी एउटा म्यानेजिङ कमिटी नयाँ कमिटीले हामीले गठन गरेर चाहिँ हामीले जिम्मा लिएको थियौँ र 2017 त्यति बेलाको प्रेसिडेन्ट हाम्रो एकजना अर्कै पेम्पा छिरिङ भाइ हुनुहुन्थ्यो र उहाँले प्रेसिडेन्टसिप लिनुभएको थियो र उहाँको कति व्यवस्थाले है एकदम बिजी हुनाले गर्दाखेरि चाहिँ उहाँले यो प्रेसिडेन्टसिप चाहिँ उहाँले लिनु सक्नु भएन र म चाहिँ भाइस प्रेसिडेन्ट थियो र मलाई फेरि भाइस प्रेसिडेन्टको पदमा उहाँहरूले जिम्मा दिनुभयो र त्यो दिनदेखि यता चाहिँ अब हामी नयाँ म्यानेजिङ कमिटीले चाहिँ त्यो त्यतिकै लकडाउन भयो है लकडाउन भएकोले गर्दाखेरि चाहिँ त्यो लकडाउनको टाइममा हामीले केही पनि गर्न सकेनौँ र त्यो लकडाउनको टाइममा चाहिँ अब कतिजना हामीले देख्दाखेरि चाहिँ यहाँको पब्लिकहरूलाई एकदमै असुविधा है सौदापात गर्नु यहाँदेखि बोझोघारी जानु पर्थ्यो र कति गाडी हुन्थेन हिँडेर जाँदाखेरि पनि है पुलिसको डर हुन्थ्यो र कति बिमारको डरले पनि उहाँहरू जानु सक्नुहुन्थेन र यहाँनिर चाहिँ यो बस्तीमा चाहिँ त्यति बेसी दोकानहरू छैन है अन्त हामीले चाहिँ सोच्यौँ अब लकडाउनको टाइममा हामीले केही गर्न सकेनौँ र त्यति बेलै हामीलाई डिपार्टमेन्टले पनि एउटा नोटिफिकेसन दिनुभएको थियो कि एमपिसिएसमा जनतालाई चाहिने सबै कुरो प्रबन्ध राख्नुपर्छ भन्ने कुरा भयो र हामीले त्यो जनताको त्यो हालत देख्दाखेरि चाहिँ फेरि हामीले सल्लाह गऱ्यौँ कि होइन एमपिसिएसमा सबै कुरोको प्रबन्ध हुनुपर्छ
पर्ने रहेछ भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ त्यहाँदेखि हामीले ब्याङ्कमा कुरा गऱ्यौँ र ब्याङ्कले हामीलाई लोन दिनुभएको थियो है हामीलाई सिसी लोन दिनुभएको थियो त्यहाँदेखि त्यो लोनबाट चाहिँ हामीले आज यहाँनिर जति पनि पाइने चिजहरू है जति अब पब्लिकलाई घरमा जति पनि सामग्री चाहिन्छ रासन पानीदेखि लिएर लुगाफाटादेखि लिएर है गाईमा गाईबस्तुलाई दिने चारोदेखि लिएर सबै कुरोको चाहिँ हामीले यहाँनिर सुविधा लिएर आएको छौँ र हामीले डाइरेक्ट सिलगढीबाट लिएर आउँछौँ र उहाँहरूलाई हामीले बजारकै दाममा चाहिँ हामी यहीँ नै दिने गर्दछौँ र यो मात्रै होइन हाम्रो यहाँनिर हामीले एटिएम राखेको छौँ है अहिले हामीले एटिएम यहाँनिर राखेको छैनौँ यहाँनिर चाहिँ अलिकति बस्तीमा नचल्नाले गर्दाखेरि यो सबै गाउँको एउटा मेन एउटा बजार छ है पेनलोङ बजार त्यहाँनिर चाहिँ हामीले एटिएम पनि राखेको छ सिस्को ब्याङ्कले हामीलाई एटिएम पनि दिनुभएको छ त्यसको सुविधा पनि हाम्रो एमपिसिएसबाटै दिएको छ र हामीलाई नाबार्डबाट हामीलाई जस्तै 80,000 ग्रान्ट दिनुभएको थियो त्यो ग्रान्टबाट चाहिँ हामीले अहिले चाहिँ पब्लिकलाई जति पनि यो बिहाबटुमा है चेयर्सहरू यो क्याटरिङ सामानहरू चाहिन्छ यो टेबल कभर चेयर कभरहरू चाहिन्छ यो स्क्रिनहरू चाहिन्छ यो सबै हामीले यहाँनिर कम्ती रेन्टमा चाहिँ हामीले जनताहरूलाई दिने गरेको छ आज तपाईँहरूको एन्युअल मिटिङ सम्पन्न भयो है र यो मिटिङमा के कस्तो खालको कुराहरूमाथि छलफल भयो यसको बारेमा भनिदिनुहोस् न आजको यो एन्युअल जेनरल मिटिङ एकदमै राम्रो भयो भनौँ है जनताहरूले जनताहरूलाई पनि डिपार्टमेन्ट मार्फत के कस्तो ब्याङ्कले कस्तो सुविधा दिनुसक्छ है अन्त कर्पोरेसन डिपार्टमेन्टले पनि जनताहरूको निम्ति के कस्तो कामहरू गरिरहेको छ यो सबैको उहाँहरूलाई जानकारी भयो अनि सेयर उहाँहरूले सेयरको कुरा गर्नुहुँदै थियो अनि सेयरको कुरामा पनि उहाँहरू पनि उहाँहरूलाई कता कता डर थियो कि हाम्रो सेयर छ कि छैन कस्तो छ भन्ने कुरा थियो र यो सेयरको कुरा पनि उहाँहरूलाई खुलस्तसँग हामीले बुझाउन सक्यौँ र उहाँहरू पनि एकदमै यसमा सेटिस्फाई हुनुभयो कि हाम्रो सेयरले चाहिँ राम्रो काम हुँदैछ भन्ने कुरा भयो र हामीले आज चाहिँ एउटा म्यानेजिङ कमिटीले एउटा डिक्लेयर गरेको छ कि यहाँ यो गाउँ हाम्रो यो जिपियुलाई चाहिँ हामी मिल्क कलेक्सन सेन्टर बनाउने यो एमपिसिएसमा र मिल्क कलेक्सन सेन्टर बनाउनुको लागि चाहिँ हाम्रो गाउँमा सर्वप्रथम चाहिँ हाम्रो यहाँको जनताले है गाई पशुपालन गर्नु पऱ्यो है गाईको गाई पालनको लागि चाहिँ यहाँबाट नै हामीले लोन दिने है अन्त हालैमा हामीले आठजना आज चाहिँ हामीले आठजनालाई वितरण गरेको छौँ र फेरि पनि हामी धेरै फार्मर्सहरूलाई हामी गाई वितरण गर्ने र गाई वितरण गरेर मात्रै होइन उहाँहरूलाई चाहिने जति पनि गाईको फिडहरू छ है गाईको फिडहरू यस्तोहरू सबै हामी लिएर चाहिँ उहाँहरूलाई चाहिँ यहीँ दोकानमा हामी महिनावारी सिस्टममा दिने किनभने कतिकोमा गाई पाल्नुहुन्छ उहाँहरूलाई फिड दिनको लागि उहाँहरूकोमा इकोनोमिक अलिकति यो हुँदैन है स्ट्रङ हुँदैन त्यसले गर्दाखेरि चाहिँ एमपिसिएसले यो डिसाइड गरेको छ कि उहाँहरूले गाई राम्रो गाई पाल्नुभयो र मिल्क कलेक्सन सेन्टर चाहिँ यहीँ नै बनाउनु भयो भने चाहिँ हामी उहाँहरूलाई महिनावारी जति पनि उहाँको उहाँहरूलाई लाग्ने फिडहरू छ है त्यो चाहिँ हामी एमपिसिएसबाट दिने र जब महिना मर्छ उहाँहरूको दुधको पैसा उहाँहरूको हातमा आउँछ आउँदाखेरि चाहिँ यहाँ एमपिसिएसको पैसा उहाँहरूले दिनुहुन्छ र फेरि हामी नेक्स्ट यसरी नै लिएर दिने अनि गाईको पनि आज एउटा छ भने हामी फेरि राम्रो गाई उहाँहरूले पाल्नु सक्नु भयो भने उहाँहरूलाई लोन पनि हामी उहाँहरूलाई दिलाइदिने हामीले निर्णय लिएको छौँ र आज यहाँनिर बन्धन विकास केन्द्रको पनि उद्घाटन भयो है त्यस केन्द्रमा के कस्तो खालको कामहरू हुन्छ है त्यसको बारेमा पनि भनिदिनुहोस् हजुर यो भिडिभीके यो जुन चाहिँ यहाँनिर है बन्धन विकास केन्द्र यहाँनिर उद्घाटन भयो यसमा चाहिँ हाम्रो पहिला यहाँनिर थुप्रो दिदीबहिनीहरू एसएससी दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू एकदमै एक्टिभ हुनुहुन्छ अनि उहाँहरूले थुप्रो कामहरू पनि गर्नुभएको छ र ट्रेनिङहरू पनि गर्नुभएको छ र उहाँहरूले भन्नुभयो कि हामीले पनि यहाँनिर एउटा फिनाइल बनाउने हामी आफ्नो फिनाइल बनाउने भन्ने उहाँहरूको एउटा जोस थियो है अनि यो बन्धन विकास केन्द्रमा हामीले त्यही फिनाइल है अनि अहिले हालैमा सिक्किममा प्लास्टिक ब्यान भएको छ है प्लास्टिकको झोलाहरू पाइँदैन र यहाँनिर चाहिँ झोलाहरू पनि है रियुजेबल क्लथको ब्यागहरू पनि बनाउने उहाँहरूले निर्णय लिनुभएको थियो र हामीले यो बन्धन विकास केन्द्रमा यसकै प्लान बनाएर आज त्यसको पैसा पनि आएको छ है सेन्ट्रल गभर्मेन्टबाट हाम्रो स्टेट गभर्मेन्टको मार्फत हामीलाई यो फन्डहरू पनि आएको छ र आज हाम्रो एसएससी दिदीबहिनीहरूले सुरु गर्नुभयो यो फिनाइल बनाउने अनि यसमा सिट्रोलिनाको फिनाइल यो पाइन प्रिमिक्स फिनाइल यो हर्बल फिनाइलहरू उहाँले बनाउनु हुँदैछ अनि हालैमा अब यो धेरै कुरो अब तितेपातीको है तितेपातीको पनि उहाँहरूले साबुन बनाउनु हुने उहाँहरूले ट्रेनिङ लिनुहुँदैछ र तितेपातीदेखि पनि उहाँहरूले साबुन बनाउनु हुने यस्तो खाले थुप्रो उहाँहरूले प्रडक्टहरू निकाल्नुहुने निर्णय लिनुभएको छ
प्रडक्टहरु त बनाउनु भएको छ यसको मार्केटिङ चाहिँ तपाईले कस्तो पाराले गर्नुहुन्छ यसको मार्केटिङ चाहिँ अब हामीले एमपीसीएस मार्फतबाट है अब यहाँबाट चाहिँ हामीले कता मार्टतिर हुन्छ न कहाँनिर हुन्छ र ट्राइफिटले पनि हेल्प गर्नुहुन्छ त्यस मार्फत हामी यसरी मार्केटिङ गर्नेछौँ बन्धन विकास केन्द्रको लोबोमा नै हामी मार्केटिङ गर्नेछौँ जुन चाहिँ बन्धन विकास केन्द्रमा धेरैवटा प्रडक्टहरू अहिले जति पनि एसएसजीको ग्रुपको मानिसहरू हुनुहुन्छ उहाँहरूले बनाइरहनु भएको छ र त्यहाँनिर हामीले देख्यौँ कि फिनाइल पनि बनाइरहेको छ है र सिक्किममा प्लास्टिक्स ब्यान भइरहेको छ तर त्यहाँनिर प्लास्टिक बोतल युज पनि गरिरहेको छ है र फ्युचरमा गएर तपाईँहरूले यो प्लास्टिक बोतललाई चाहिँ अरू केहीमा चेन्ज गर्ने तपाईँले रिप्लेस गर्ने सोच्नुभएको छ हजुर हामीले यो कुरालाई चाहिँ सोचेको छौँ कि प्लास्टिक है ब्यान त भयो तर हामीले यो फिनाइललाई फेरि हामीले एकदम त्यो बोतलमा हामीले लाउनु सकेको छैन र प्लास्टिकमै छ यो चाहिँ तर अब हामीले यसलाई फेरि कसरी चाहिँ रियुजमा ल्याउनु पर्नेछ भन्ने हामीले सोच्दाखेरि चाहिँ अब हामीले अहिले नै चाहिँ डिसाइड गर्नु सकेको छैन तर हामीले एउटा सल्लाह चाहिँ गरेको छौँ कि जसले पनि हामीलाई है यो प्लास्टिक फेरि वापस फर्काइदिनुहुन्छ उहाँहरूलाई हामी कम्ती है एक रुपियाँ भए पनि कति भए पनि हामी उहाँहरूलाई रिटर्न गराइदिने र त्यो गर्दाखेरि चाहिँ उहाँहरूले त्यो बोतल फर्काएर ल्याउँदाखेरि चाहिँ उहाँहरूले पनि पैसा पाउने र हामीले त्यो बोतललाई फेरि लिएर फेरि हामी बाहिर लगेर यसलाई फेरि रिसाइकल गर्ने हामीले कोसिस गर्दैछौँ हजुर हुन्छ धन्यवाद र जुन चाहिँ नाभे शतक जिपियुमा पढ्ने पेनलोङ मल्टिपर्पज कोअपरेटिभ सोसाइटी छ यसको वार्षिक सभा यानि कि एनुअल जेनरल मिटिङ आज सम्पन्न भयो र साथै यसै जुन चाहिँ एमपिसिएस छ यसमा बन्धन विकास केन्द्रको पनि आज उद्घाटन भएको छ र त्यस विकास केन्द्रमा जुन चाहिँ बन्धन विकास केन्द्र छ त्यसमा जति पनि यसै नाभे शतक जिपियुको जति पनि एसएसजीहरू हुन्छ एसएसजी ग्रुपको जति पनि मानिसहरू हुनुहुन्छ उहाँले त्यहाँनिर धेरैवटा प्रडक्टहरू बनाइरहनु भएको छ जस्तै फिनाइल भयो साबुनहरू त्यहाँदेखि साथै उहाँले ब्याग पनि बनाउने कोसिस गरिरहनु भएको छ र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल